हेलो एभ्रिवान, गुड मर्निङ एन्ड नमस्ते। आई एम बानुमार। आजको टपिक रहेको छ एसेट्स म्यानेजमेन्ट रेसियो। हामीले रेसियो एनालाइसिस अन्तर्गत विभिन्न किसिमका रेसियोहरूको बारेमा छलफल गरिरहेका छौँ। यसभन्दा अगाडिको टपिक क्लासमा हामीले लिक्विडिटी रेसियोको बारेमा विस्तृत रूपमा छलफल गरिसकेका छौँ। लिक्विडिटी रेसियो भनेको के हो र लिक्विडिटी रेसियोले के मेजरमेन्ट गर्छ, साथै लिक्विडिटी रेसियो अन्तर्गत के कुराहरू पर्छ, जस्तै करेन्ट रेसियो, क्विक रेसियो र तिनीहरूको इन्टरप्रिटेसनको बारेमा हामी विस्तृत रूपमा छलफल गरिसकेका छौँ। आज हामी एसेट्स म्यानेजमेन्ट रेसियोको बारेमा केही छलफल गर्छौँ। अब एसेट्स म्यानेजमेन्ट रेसियो भनेको के हो र एसेट्स म्यानेजमेन्ट रेसियोले के मेजरमेन्ट गर्छ, त्यस्तै एसेट्स म्यानेजमेन्ट रेसियोभित्र कुन कुन रेसियोहरू पर्छन् र ती रेसियोहरूलाई कसरी क्यालकुलेसन गर्ने, कसरी मेजरमेन्ट गर्ने भन्ने बारेमा हामी आज छलफल गर्छौँ। साथै त्यस एसेट्स म्यानेजमेन्ट रेसियोले के बताउँछ र यसको इन्टरप्रिटेसन के हो, यसको बारेमा हामी छलफल गर्नेछौँ। अब लागौँ एसेट्स म्यानेजमेन्ट रेसियो भनेको के हो भन्नुतर्फ। एसेट्स म्यानेजमेन्ट रेसियो आर द फाइनेन्सियल रेसियोज द्याट मेजर अथवा इभ्यालुएट द हाउ इफिसियन्टली एन्ड इफेक्टिभली अ कम्पनी इज युटिलाइजिङ इट्स एसेट्स इन द जेनेरेसन अफ रेभेन्यू। एसेट्स म्यानेजमेन्ट रेसियो भनेको एउटा के हो भनेका त्यस्ता रेसियोहरू हुन्, त्यस्ता फाइनेन्सियल रेसियोहरू हुन्। एसेट्स म्यानेजमेन्ट रेसियो भनेका त्यस्ता फाइनेन्सियल रेसियोहरू हुन् जसले के मेजर गर्छ अथवा इभ्यालुएट गर्छ भने कुनै पनि कम्पनीको सेल्स अथवा रेभेन्यू जेनेरेट गर्नको लागि, कुनै पनि कम्पनीको रेभेन्यू जेनेरेट अथवा आय सिर्जना गर्नको लागि कम्पनीले आफूसँग भएको एसेट्सहरूलाई कतिको प्रभावकारी तरिकाले अथवा कतिको कुशलतापूर्वक प्रयोग अथवा कुशलतापूर्वक अथवा प्रभावकारी ढङ्गले ती आफूसँग भएका एसेट्सहरूलाई मतलब युटिलाइज गरेको छ अथवा प्रयोग गरेको छ भन्ने बारेमा मेजरमेन्ट गर्छ अथवा इभ्यालुएसन गर्छ। इट इन्डिकेट हाउ सक्सेसफुल्ली अ कम्पनी इज युजिङ इट्स एसेट्स टु जेनेरेट रेभेन्यू। अथवा यो भनेको के हो भने कुनै पनि कम्पनीको सेल्स के अरे कम्पनीको आय सिर्जना गर्नको लागि उसले कतिको सक्सेसफुल तरिकाले अथवा कतिको सफलतापूर्वक उसले आफूसँग भएका एसेट्सहरूको प्रयोग गरेको छ भन्ने बारेमा त्यसको चाहिँ एसेट्स म्यानेजमेन्ट रेसियोले बताउँछ। त्यस्तै एसेट्स म्यानेजमेन्ट रेसियो अल्सो रिलेटेड विथ इफिसियन्टली एन्ड इफेक्टिभली एन्ड इफिसियन्टली युटिलाइजेसन अफ एसेट्स अफ अ कम्पनी। यो केसँग सम्बन्धित छ भने कम्पनीको आफूसँग भएको सम्पत्तिहरूको इफेक्टिभनेस र इफिसियन्टली र इफेक्टिभ तरिकाले उसले आफूसँग भएको एसेट्सहरूको युटिलाइज गरेको छ कि छैन, आफूसँग भएको सम्पत्तिहरूलाई उसले प्रभावकारी र कुशलतापूर्वक के भन्छ प्रयोग गरेको छ कि छैन भनेर मापन गर्न एसेट्स म्यानेजमेन्ट रेसियोको प्रयोग गरिन्छ। एसेट्स म्यानेजमेन्ट रेसियो अल्सो नोन एज एसेट्स टर्नओभर रेसियो अर के पनि भन्न सकिन्छ एसेट्स इफिसियन्सी रेसियो पनि भन्न सकिन्छ। एसेट्स म्यानेजमेन्ट रेसियोलाई एसेट्स टर्नओभर रेसियो अथवा एसेट्स इफिसियन्सी रेसियो पनि भन्न सकिन्छ। हाई एसेट्स म्यानेजमेन्ट रेसियो आर डिजायरेबल बिकज दे मिन द्याट द कम्पनी इज युटिलाइजिङ इट्स एसेट्स इफिसियन्टली एन्ड इफेक्टिभली टु प्रड्युस सेल्स अथवा जेनेरेट रेभेन्यू। On the other hand, low assets turnover ratio mean inefficiently utilization of assets. Low assets management ratio mean that the company is not managing its asset wisely भनेर। अब एसेट्स म्यानेजमेन्ट रेसियो बढी भएको राम्रो मानिन्छ, किनभने जब एसेट्स म्यानेजमेन्ट रेसियो बढी हुन्छ त्यसले के देखाउँछ भने कुनै पनि कम्पनीले कुनै पनि कम्पनीले सेल्स प्रड्युस सेल्स अथवा सेल्स इन्क्रिज गर्न अथवा रेभेन्यू जेनेरेसन गर्नको लागि उसले आफूसँग भएको स्रोत साधनहरू अथवा सम्पत्तिहरूलाई के गर्छ इफेक्टिभली युटिलाइजेसन अथवा इफिसियन्टली युटिलाइज गरेको छ भन्ने कुराहरू देखाउँछ। यदि अर्कोतर्फ यदि कुनै पनि कम्पनीको एसेट्स टर्नओभर रेसियो कम छ अथवा लो छ भने त्यसले के बताउँछ भने
उसले आफूसँग भएका स्रोत साधनहरू अथवा आफूसँग भएको एसेट्सहरूलाई के गरेको छैन, उसले इफेक्टिभली अथवा इफिसियन्टली अथवा कुशलतापूर्वक र प्रभावकारी ढङ्गले एसेट्सहरूको प्रयोग गरेको छैन भन्ने कुरा देखाउँछ। त अर्थात् यसले के भन्छ भने एसेट्स म्यानेजमेन्ट रेसियोले कम्पनीले आफूसँग भएको एसेट्सहरूलाई राम्रोसँग अथवा प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न सकेको छैन भन्ने कुराहरू देखाउँछ यदि लो एसेट्स टर्नओभर रेसियो देखियो भने। अब यो त भयो एसेट्स म्यानेजमेन्ट रेसियो भने के हो, र यो हाई भयो भने के हुन्छ र लो भयो भने के देखाउँछ भन्ने कुराहरू। अब यसभित्र हामीले विभिन्न किसिमका 7वटा रेसियोहरूको बारेमा हामी छलफल गर्छौँ। इन्भेन्ट्री टर्नओभर रेसियो, रिसिभेबल टर्नओभर रेसियो, डेज सेल्स आउटस्ट्यान्डिङ, त्यस्तै गरेर अथवा एभरेज कलेक्सन पिरियड, त्यस्तै गरेर एभरेज पेमेन्ट पिरियड, अनि फिक्स एसेट्स टर्नओभर रेसियो, टोटल एसेट्स टर्नओभर रेसियो, नेट वर्किङ क्यापिटल टर्नओभर रेसियो भनेर हामी 7वटा रेसियोको बारेमा हामी विस्तृत रूपमा छलफल गर्छौँ। त्योभन्दा पहिले हामी यी रेसियोहरूलाई हामी फर्मुला वाइज राखौँ होइन, फर्मुला वाइज प्रस्तुत गरौँ। त्यसपछि यी रेसियोहरूले के बताउँछ, रेसियोहरू कसरी पत्ता लगाउने, त्यसको फर्मुलाहरू राखौँ, अनि त्यसको युनिट के हुन्छ त्यसको बारेमा हामी बुझौँ। अनि हामी प्रत्येकलाई एक एक गरेर हामी प्रत्येक टपिकमा हामी छुट्टा छुट्टै छलफल गर्नेछौँ। नेक्स्ट च्याप्टरमा हामी यी विभिन्न किसिमका एसेट्स म्यानेजमेन्ट रेसियोभित्र रहेका विभिन्न रेसियोहरूको बारेमा हामीले छुट्टा छुट्टै मतलब डिस्कस गर्नेछौँ। त्योभन्दा पहिले हामी यी एसेट्स म्यानेजमेन्ट रेसियोभित्र पर्ने यी 7वटा रेसियोहरूलाई हामीले फर्मुलाको रूपमा प्रस्तुत गरेर हेरौँ है त। यो कसरी पत्ता लगाउने, इन्भेन्ट्री टर्नओभर रेसियो, रिसिभेबल टर्नओभर, डिएसओ, त्यस्तै गरेर एपिपी, एफएटिआर, टिएटिआर अथवा एमडब्ल्युसिटिआर, यी रेसियोहरू कसरी पत्ता लगाउने र यी रेसियोहरूले के मेजरमेन्ट गर्छ भन्ने बारेमा हामी थोरै छोटोमा हामी डिस्कस गरौँ। र ट्रिक्स, अब जस्तै इन्भेन्ट्री टर्नओभर रेसियो, रिसिभेबल टर्नओभर, यी रेसियोहरू पत्ता लगाउन एउटा छोटो ट्रिक पनि दिन्छु तपाईँहरूलाई मैले। त्यसको आधारमा तपाईँले यसको फर्मुलाहरू सम्झिनलाई सहजता हुनेछ होइन। अब यो रेसियोहरूको बारेमा हामी फर्मुला वाइज हामी यो रेसियोहरूको क्यालकुलेसन गरौँ। त्यसपछि हामी फर्मुलामा राखिसकेपछि यो रेसियोहरूको फर्मुला त धेरै हुन्छ, अब धेरै रेसियोहरू हुन्छ, यहाँ 7वटा छ, अझै धेरै रेसियोहरू छ, हामी 7वटा मात्र डिस्कस गर्ने। यी रेसियोहरूको लाइक घोकी साध्य होइन नि त, हामी एउटा टेक्निक युज गरेर हामीले कसरी फर्मुला सम्झिने त त्यसको ट्रिक पनि तपाईँहरूलाई म बनाउने छु। अब लागौँ यी रेसियोहरूलाई कसरी फर्मुलामा राख्ने र यी रेसियो भनेको के हो त्यसको बारेमा हामी छोटोमा छलफल गरौँ है त। अब इन्भेन्ट्री टर्नओभर रेसियो आइटिआर भनेको के हो त, कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई एभरेज इन्भेन्ट्री। यदि कस्ट अफ गुड्स सोल्ड अथवा एभरेज इन्भेन्ट्री कुनै दिएको छैन भने, यदि कस्ट अफ गुड्स सोल्ड दिएछ तर एभरेज इन्भेन्ट्री दिएको छैन भने कस्ट अफ गुड्स सोल्ड डिभाइड बाई क्लोजिङ इन्भेन्ट्री अथवा इन्डिङ इन्भेन्ट्री। यदि कस्ट अफ गुड्स सोल्ड र एभरेज इन्भेन्ट्री नै दिएको छैन भने हामीले सेल्स डिभाइड बाई इन्भेन्ट्री गरेर हामी इन्भेन्ट्री टर्नओभर रेसियो पत्ता लगाउन सक्छौँ। इन्भेन्ट्री टर्नओभर रेसियो जहिले पनि के हुन्छ, टाइम्समा हुन्छ है, टाइम्समा हुन्छ है। यो इन्भेन्ट्री टर्नओभर रेसियो टाइम्समा हुन्छ। रिसिभेबल टर्नओभर रेसियो आरटिआर इक्वल्स टु सेल्स डिभाइड बाई एकाउन्ट रिसिभेबल। सेल्स डिभाइड बाई एकाउन्ट रिसिभेबल, सेल्स भनेको के हो, एनुअल क्रेडिट सेल्स हो, सेल्स डिभाइड बाई एकाउन्ट रिसिभेबल, एभरेज एकाउन्ट रिसिभेबल हो। यो पनि के हुन्छ, टाइम्समा हुन्छ है। टर्नओभर रेसियो टाइम्समा हुन्छ। तपाईँले टर्नओभर रेसियो टर्नओभर रेसियो आयो भने सिधै त्यसको युनिट के लेख्नुहोस्, टाइम लेख्नुहोस् है। डेज सेल्स आउटस्ट्यान्डिङ, डिएसओ अथवा एभरेज कलेक्सन पिरियड पनि भन्छ यसलाई। डिएसओ भनेको के हो, रिसिभेबल डिभाइड बाई एनुअल सेल्स। एनुअल सेल्स भनेको के, क्रेडिट सेल हो है। एनुअल सेल्स क्रेडिट सेल्स इन्टु डेज इन इयर, अथवा रिसिभेबल डिभाइड बाई एभरेज सेल्स पर डे। एभरेज सेल्स पर डे भनेको के, एनुअल सेल्स डिभाइड बाई डेज इन इयर हो। एभरेज सेल्स पर डे भनेको रिसिभेबल डिभाइड बाई एभरेज सेल्स पर डे, अथवा डेज इन इयर डिभाइड बाई आरटिआर रिसिभेबल टर्नओभर रेसियोबाट पनि हामीले के गर्न सक्छौँ, डिएसओ निकाल्न सक्छौँ, अथवा एसिपी वा डिएसओ निकाल्न सक्छौँ। डिएसओ कहिले के हुन्छ, जहिले पनि डेजमा हुन्छ। हामीले एनुअल भइसकेपछि एक वर्षमा कति हुन्छ, 365 डेज हुन्छ। 365 डिभाइड बाई एकाउन्ट रिसिभेबल गऱ्यो भने पनि के आउँछ, डिएसओ आउँछ है साथीहरू। त्यस्तै गरी एभरेज पेमेन्ट पिरियड एपिपी। एपिपी भनेको एकाउन्ट्स पेबल डिभाइड बाई एभरेज पर्चेज पर डे। एभरेज पर्चेज पर डे भनेको के हो भने, जस्तै डेज इन इयर डिभाइड बाई टोटल पर्चेज डिभाइड बाई डेज इन इयर
एनुअल पर्चेस टोटल नहुनु एनुअल पर्चेस डिभाइड बाई डेज इन इयर गऱ्यो भने के आउँछ एभरेज पर्चेस पर डे आउँछ। र अर्थात् यसलाई के भन्न सकिन्छ एकाउन्ट्स पेबल इन्टु डेज इन इयर डिभाइड बाई एनुअल पर्चेस गर्न पनि सकिन्छ है। यो पनि के हुन्छ डेजमा हुन्छ। त्यसै फिक्स एसेट टर्नओभर रेसियो फिक्स एसेट टर्नओभर रेसियो भनेको के हो सेल्स डिभाइड बाई नेट फिक्स एसेट्स हो। नेट फिक्स एसेट भनेको के ग्रस फिक्स एसेट माइनस डिप्रिसिएसन। त्यस्तै टोटल फिक्स एसेट्स टोटल एसेट्स टर्नओभर रेसियो टोटल एसेट टर्नओभर रेसियो सेल्स डिभाइड बाई टोटल एसेट भयो। सेल्स डिभाइड बाई टोटल एसेट भन्नुको मतलब टोटल एसेट भनेको के हो त भन्दा फिक्स एसेट डिभाइड बाई करेन्ट एसेट्स करेन्ट एसेट्स प्लस फिक्स एसेट्स भनेको टोटल एसेट्स भयो। टोटल एसेट टर्नओभर रेसियो भनेको सेल्स डिभाइड बाई टोटल एसेट्स भयो। त्यस्तै नेट वर्किङ क्यापिटल टर्नओभर रेसियो छ। नेट वर्किङ क्यापिटल टर्नओभर रेसियो भने सेल्स डिभाइड बाई नेट वर्किङ क्यापिटल भयो। नेट वर्किङ क्यापिटल भनेको के करेन्ट एसेट्स डिभाइड बाई करेन्ट एसेट्स माइनस करेन्ट लायबिलिटिज हो। त्यो पनि के हुन्छ टाइममा टर्नओभर रेसियोहरू पनि तपाईँले टाइममा राख्नु। जस्तै डेज सेल्स आउटस्ट्यान्डिङ डिएसओ अथवा एभरेज कलेक्सन पिरियड डेजमा आउने भयो। त्यस्तै एभरेज पेमेन्ट पिरियड के हुने भयो एसएपीपी पनि के भन्ने भयो डेजमा आउने भयो। योभन्दा यसपछि तपाईँले सबैभन्दा बुझ्नुपर्ने कुरा के छ भने जस्तो टर्नओभर रेसियोको कुरा आयो। टर्नओभर रेसियोको कुरा आयो भने तपाईँले एउटा कुरा बुझिराख्नुहोस्। टर्नओभर रेसियोको कुरा आयो भने तपाईँले एउटा कुरा बुझिराख्नुहोस्। यति धेरै फर्मुलाहरू तपाईँले घोकेर साध्य हुँदैन होइन। अब यसलाई याद गर्न पनि गाह्रो हुन्छ। तपाईँले एउटा टेक्निक अथवा एउटा ट्रिक लगाएर तपाईँले फर्मुलाहरू सम्झिन सक्नुहुनेछ। जस्तो टर्नओभर रेसियोको कुरा आयो भने जस्तै जुन टर्नओभर रेसियो भन्यो रेसियो आयो भने है टर्नओभर रेसियो आयो भने तपाईँले यो टर्नओभर रेसियो क्यालकुलेसन गर्दाखेरि जस्तै फर्मुलाहरू बिर्सिरहने समस्या हुन्छ। यदि टर्नओभर रेसियो आयो जस्तै इन्भेन्ट्री टर्नओभर रेसियो टर्नओभर एभरेज के अरे फिक्स टर्नओभर अनि टोटल एसेट टर्नओभर नेट वर्किङ क्यापिटल टर्नओभर रेसियो आयो भने तपाईँले के गर्नुहोस् भने सेल्सलाई जुन टर्नओभर भन्छ जस्तै इन्भेन्ट्री टर्नओभर भयो भने इन्भेन्ट्री डिभाइड गर्नु के एउटा कुरा यो सम्झिनुहोस्। जस्तै इन्भेन्ट्री भयो जस्तै रिसिभेबल भयो भने एकाउन्ट रिसिभेबल भयो है। त्यस्तै गरेर अब फिक्स एसेट्स भयो भने डिभाइड बाई फिक्स एसेट भयो। अनि टोटल एसेट्स भयो टोटल एसेट भयो। नेट वर्किङ क्यापिटल भयो भने के हो नेट वर्किङ क्यापिटल। यो जहिले पनि टर्नओभर रेसियो तपाईँले सेल्सलाई जुन टर्नओभर रेसियो भने त्यसले भाग गर्नुहोस् होइन। यो भयो एउटा। अर्को कुरा तपाईँले जहिले पनि टर्नओभर रेसियो तपाईँ टाइममा हुन्छ भने बुझ्नुहोस्। यी दुई कुरा बुझ्नुभयो भने तपाईँले फर्मुला याद गर्न एकदम सहज हुन्छ। जसले गर्दाखेरि तपाईँले यो फर्मुलाहरू सजिलैसँग सम्झाउन सक्नुहुन्छ। अझ साथीहरू तपाईँलाई यो भिडियो कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला। साथै तपाईँले नबुझेको कुरा अथवा केही डाउट लागेको कुराहरू तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। साथै यस युट्युब च्यानललाई तपाईँले लाइक सब्सक्राइब र सेयर गर्न नबिर्सिनु होला। साथै बेल आइकन प्रेस गर्नु होला जसले गर्दाखेरि तपाईँले यस युट्युब च्यानलमा आएको नयाँ भिडियोहरूलाई तपाईँले सजिलैसँग प्राप्त गर्न सक्नुहुनेछ। हस्त धन्यवाद।